के तपाईँलाई थाहा छ? थिङ्क एन्ड ग्रो रिच, अर्थात् सोच्नुहोस् र धनी बन्नुहोस् भन्ने पुस्तक, यो एउटा नेपोलियन हिलद्वारा लेखिएको एउटा यस्तो पुस्तक हो जो बजारमा अत्यधिक धेरै सर्वाधिक बिक्री भएको पुस्तकमध्ये एकको रूपमा पर्ने गर्दछ। र यो पुस्तक लेख्नको लागि राइटरले धेरैभन्दा धेरै रिसर्च गरेर एउटा प्र्याक्टिकल कुराहरू चाहिँ यस पुस्तकमा लेखिएको छ। के तपाईँलाई थाहा छ, यो पुस्तक किन्न त धेरै लेखिनेका छन्, तर यो एउटा यस्तो प्र्याक्टिकल पुस्तक हो, यदि तपाईँले यस पुस्तकमा भनेका कुराहरू आफ्नो जीवनमा इम्प्लिमेन्टेसन गर्नुहुन्छ भने तपाईँ सफल हुने ग्यारेन्टी 100% छ। तर यो हुँदाहुँदै पनि होइन, यो पुस्तक इम्प्लिमेन्ट गरेर एक्चुअलीमा सफल भएका थुप्रै उदाहरणहरू पनि रहेका छन्। तर यो पुस्तक जतिले किनेका छन् ती सबै चाहिँ सफल छैनन्। कारण किन हो भन्दाखेरि, जतिले यो पुस्तक किनेका छन् त्यतिले पढेका छैनन्, जतिले पढेका छन् त्यतिले बुझेका छैनन्, र जतिले बुझेका छन् त्यतिले इम्प्लिमेन्टेसन गरेका छैनन्, र जतिले इम्प्लिमेन्टेसन गरेका छन् ती व्यक्तिहरू एकदमै कम मात्रामा छन् र ती एक्चुअलीमा सफल छन्। त्यसकारण आज म तपाईँलाई एउटा रहस्यमय पुस्तक, जसको सेक्रेट तपाईँले यस अडियो बुकबाट सुनेर आफ्नो लाइफमा उतार्नु भयो भने तपाईँ पनि पक्कै पनि धनी र सफल बन्नुहुनेछ। यो 100% प्र्याक्टिकल हो भनेर यस पुस्तकबाट प्र्याक्टिकल्ली रिजल्ट पाउने व्यक्तिहरूले बताइरहेका छन्। अब जाउँ विषयवस्तुतर्फ। यस पुस्तकमा जम्मा जम्मी 15 विषय सूचीहरू रहेका छन्। पहिलो विषय रहेको छ विचार नै वस्तु हो, पहिलो शीर्षक छ यो पुस्तकको। यसमा के भनिएको छ भने, जस्तो तपाईँले सुन्नुभएको छ होला, जस्तो हामी जस्तो सोच्छौँ हामी त्यस्तै बन्छौँ। र दोस्रो कुरा भनेको, पोजिटिभ थट्स आर अलवेज हेल्पफुल टु अस एन्ड नेगेटिभ थट्स आर अलवेज हार्मफुल टु अस, अर्थात् हामी जति राम्रो सोच्छौँ हामी त्यति राम्रो कुरालाई आफ्नो जीवनमा अट्र्याक्ट गर्छौँ, तर जति हामी नराम्रो सोच्छौँ त्यति हामीले हाम्रो जीवनमा नराम्रो कुराहरूलाई अट्र्याक्ट गर्छौँ। जस्तो हामी सबैको मस्तिष्कमा केही न केही गर्ने, केही न केही बन्ने, अथवा केही न केही राम्रो आइडिया विचारहरू चाहिँ हाम्रो मस्तिष्कमा आइ नै रहेको हुन्छ, तर हामी त्यो विचारलाई एउटा चाहिँ सही रूप दिन नसकेको कारणले गर्दाखेरि हामी पछाडि पढिरहेका हुन्छौँ। र यहाँ के भनिएको छ भने, यो पहिलो शीर्षकमा, पहिलो विषयवस्तुमा, अध्यायमा के भनिएको छ भने, विचार अत्यन्त शक्तिशाली वस्तु हो, र तपाईँले त्यो जुन तपाईँको मस्तिष्कमा आएको विचार छ त्यसलाई एउटा निश्चित लक्ष्य बनाएर र एउटा लगनका साथ तपाईँ प्रबल इच्छासँग जोडिएर काम गर्नुभयो भने तपाईँ सफल हुने सम्भावना बढी छ भनेर भनिएको छ। यसलाई प्र्याक्टिकल्ली बुझ्ने कोसिस गर्नुहोला। जस्तो उदाहरणको लागि होइन, जस्तो आकाशमा उड्ने हेलिकप्टर बनाउन सकिन्छ भन्ने विचार चाहिँ धेरै व्यक्तिहरूमा आएको थियो, तर त्यो विचारलाई कतिले विचारमै राखे र कतिले चाहिँ निश्चित लक्ष्य बनाएर एउटा लगन, एउटा मेहनत लगाएर लगावका साथ काम गरेनन्, जतिले गरे उतिले निरन्तरता पनि दिन सकेनन्, र त्यो निरन्तरता दिँदा दिँदा सफलता चाहिँ कसलाई हात पर्यो भन्दाखेरि, जस्तो राइट दाजुभाइलाई हात पर्यो। सो सेम एज अ प्रोसेस यहाँ के भनिएको छ भने, विचार एउटा शक्तिशाली वस्तु हो, यसमा हामीले एउटा निश्चित लक्ष्य र लगनका साथ अगाडि बढ्छौँ भने हामी सफल बन्न सक्छौँ। र यहाँ एउटा उदाहरण दिइएको छ, जस्तो एडविन सी बान्स भन्ने एकजना व्यक्ति हुन्छन्, र ती व्यक्तिको दिमागमा एउटा यस्तो विचार आउँछ कि काश थोमस अल्वा एडिसन भन्ने व्यक्तिसँग चाहिँ मैले बिजनेस पार्टनरसिप गर्न पाए हुन्थ्यो भन्ने चाहिँ एउटा विचार आउँछ, किनकि थोमस अल्वा एडिसन त अत्यन्त खतरनाक, त्यो बेलाको एकदमै नाम चलेको चर्चित व्यक्ति थिए, तर एडविन सी बान्स अत्यन्त सामान्य व्यक्ति थिए। तर कतिपयको दिमागमा विचार आउँछ त्यत्तिकै छोडिदिन्छन्, तर एडविन सीको बान्समा त्यो जो विचार उनमा आउँछ तिनले दिनरात त्यसको बारेमा सोचेको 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 सोचेकै गर्छन्। र तिनमा एउटा एडविन्स थोमस अल्वा एडिसनसँग बिजनेस पार्टनरसिप गर्ने उनमा यति इच्छा हुन्छ, यति इच्छा हुन्छ, यति इच्छा हुन्छ, त्यो इच्छा उनको मनमा आगो जस्तो भएको हुन्छ डियर फ्रेन्ड्स। र एक दिन, तर त्यो आगो जस्तो इच्छा हुँदाहुँदै पनि तिनसँग दुईवटा च्यालेन्जेसहरू हुन्छन्। पहिलो कुरा, उनले थोमस अल्वा एडिसनलाई चिनेका पनि हुँदैनन्। दोस्रो कुरा,
थोमस अल्वा एडिसनसम्म पुग्नको लागि उनीसँग जाने गाडी भाडा पनि थिएन। हेर्नुहोस्, विचार त छ उनीसँग कि थोमस अल्वा एडिसनसँग बिजनेस पार्टनरसिप गर्नु छ, आगो जस्तो विचार छ जो मनमा उनीसँग छ। दोस्रो कुरा, गाडी भाडा छैन। र अर्को कुरा भनेको चाहिँ उनीसँग थोमस अल्वा एडिसनलाई पनि उनले चिनेका छैनन्। तर यी च्यालेन्जेसका बावजुद पनि उनको इच्छालाई उनले यति धेरै प्रायोरिटी दिन्छन् र उनले त्यो इच्छाका साथ उपाय खोज्दै खोज्दै उनी के गर्छन् भन्दाखेरि उनी चाहिँ के गर्छन्, थोमस अल्वा एडिसन हुने जान्छन् र बिजनेस पार्टनरसिप गर्न आएको कुरा बताउँछन्। तर थोमस अल्वा एडिसनले के गर्दैनन् भन्दाखेरि सुरुमै उनलाई बिजनेस पार्टनरको रूपमा राख्दैनन्। डियर फ्रेन्ड्स, उनले भन्छन् म तपाईँलाई एउटा जागिरेको रूपमा राख्छु भनेर भन्छन्। तर पनि उनमा त्यो इच्छा शक्ति यस्तो हुन्छ कि उनले एउटा यस्तो सङ्कल्प एउटा यस्तो अठोट गरेका हुन्छन् कि म थोमस अल्वा एडिसनसँग भेटिसकेको छु, जबसम्म बिजनेस पार्टनरसिपमा म कन्भर्ट हुँदैन तबसम्म म फर्किन्न भनेर चाहिँ त्यो दृढ इच्छा शक्ति राखेका हुन्छन्। सुरुमा उनी सामान्य कर्मचारी भएर काम गर्न पनि रेडी हुन्छन्। डियर फ्रेन्ड्स, र उनले के गर्छन् भने एउटा थोमस अल्वा एडिसनले काम गर्दै जाने बेलामा एउटा एडिसन डिक्टेटिङ मेसिन भन्ने एउटा मेसिन बनाउँछन्। त्यो मेसिनलाई चाहिँ धेरैले सम्भव छैन या हुँदैन भनेर चाहिँ जवाब प्रतिक्रिया दिइरहेका हुन्छन्। तर एडविन सी बान्सले के भन्छन् भने यसलाई बजारमा बेच्न सकिन्छ, यो बेच्न सम्भव छ भनेर चाहिँ थोमस अल्वा एडिसनसँग प्रस्ताव राख्छन्। र थोमस अल्वा एडिसनले चाहिँ त्यो बेच्ने जिम्मेवारी चाहिँ एडविन सी बान्सलाई दिन्छन्। र एडविन सी बान्सले राम्रो बेच्छन्, त्यसपछि राम्रो सेल्स गरेर राम्रो काम गर्दै जाने क्रममा चाहिँ पछि थोमस अल्वा एडिसनले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ उनलाई एडविन सी बान्सलाई चाहिँ एउटा आफ्नो फाइनल्ली के गर्छन् भने बिजनेस पार्टनर्स बनाउँछन्। अब हेर्नु त, यहीँबाट एउटा रहस्य यस पुस्तकले बताउन खोजिरहेको छ। जस्तो कि एडविन सी बान्सकोमा विचार आयो थोमस अल्वा एडिसनसँग बिजनेस पार्टनरसिप गर्छु, र त्यो विचार उनको मनमा आगो जसरी थियो, तर च्यालेन्जेस आउनुको बावजुद पनि उनले च्यालेन्जेसलाई नहेरेर नस्वीकारेर जो निरन्तरता, जबसम्म म पुरा हुँदैन, जबसम्म मेरो सपना पुरा हुँदैन तबसम्म म यहाँबाट फर्किन्न भन्ने अठोट र दृढ भावका साथ, त्यो लगावका साथ काम गर्ने बानीले उनलाई सफलता दिलाउँछ। र राइटरले पनि यहाँबाट हामीलाई यो कुराहरू सिकाउन खोज्नुभएको छ। र त्यसै गरी अर्को कुरा चाहिँ यहाँ राइटरले यस अध्यायमा, पहिलो अध्यायमा के पनि एउटा कुरा प्रस्ताउन खोज्नु भएको छ भने एउटा बान्स नाम गरेको चाहिँ व्यक्ति हुन्छन्, होइन, उनीहरूलाई चाहिँ के हुन्छ भने जमिन मुनि सुन हुन्छ, त्यो सुनलाई चाहिँ प्राप्ति गर्नुपर्छ भन्ने चाहिँ उनलाई चाहिँ थाहा हुन्छ। र उनले कता कता जो हिँड्ने एउटा बाटोमा भनौँ, एउटा सिम्पली म तपाईँलाई सरल तरिकाले बुझाउने तरिकाले भन्दैछु, उनले एउटा सुनको झिल्काहरू कतै कतै मिलिक मिलिक गरेको देखेका हुन्छन्। र जानेर त्यो सुनको झिल्काको एउटा झलक देखेका हुन्छन्, जो झलक एउटा देखेका हुन्छन् त्यहाँनिर उनीहरूले खन्न सुरु गर्छन्। हेर्नु, खन्दै जान्छन् त्यो झिल्का त देखिन छोड्छ, अनि उनीहरूले खन्न छोडिदिन्छन्। र जो खन्ने मेसिन किनेका हुन्छन् त्यो मेसिन पनि कबाडीको मूल्यमा चाहिँ बेचिदिन्छन्। त्यो कबाडीको मूल्यमा बेचिदिइसकेपछि अब त्यो कबाडीवालाले चाहिँ के गर्छ भन्नुहुन्छ भने, होइन, यिनीहरूले सुन खन्ने काम त सुरु गरे, यिनीहरूले कबाडीको भाउमा यो मलाई यो सुनको यो डिक्टेकिङ मेसिन मलाई बेच्न त बेचे, तर के साँच्चै यिनीहरूले सही गरे त भनेर चाहिँ उसलाई उसमा मनमा प्रश्न आउँछ। तर उसले के गर्छ भने त्यो मेसिन किन्नेवाला मान्छेले चाहिँ म विज्ञसँग चाहिँ परीक्षण गर्छु, विज्ञलाई यो जो मेसिन छ यो मेसिनलाई युज गर्ने यो सुनको बारेमा एउटा एकदमै गहिरो ज्ञान भएको विज्ञसँग सल्लाह सुझाव लिएर मात्र यो मेसिनलाई चाहिँ म युज गर्छु भन्ने सोचेको हुन्छ। र उसले विज्ञहरूसँग सल्लाह सुझाव लिन्छ र उनीहरूले जानेर उनीहरूले खन्न छोडेका थिए त्यहाँबाट उनीहरूले खन्न सुरु गर्छन्। तर एक्चुअल्लीमा त्यहाँ सुन हुन्छ। डियर फ्रेन्ड्स, तर अचम्म र एउटा रहस्यमय कुरा के छ भने, डियर फ्रेन्ड्स, उनीहरूले खन्न जहाँदेखि छोडेका हुन्छन् नि डियर फ्रेन्ड्स, त्यसको दुई हात तल मात्रै सुन हुन्छ क्या डियर फ्रेन्ड्स। तर उनीहरूले खन्दा खन्दै दुई हात अगाडि नै उनीहरूले के गरेका हुन्छन्, क्विट गरिदिएका हुन्छन्। मतलब यहाँबाट पनि राइटरले के सिकाउन खोज्नु भएको छ भने, तपाईँ धनी बन्न चाहनुहुन्छ, सफल बन्न चाहनुहुन्छ, तपाईँ करोडपति बन्छु भनेर सोच्नुभयो,
अब सोचेर मात्रै करोडपति बन्नु न, तपाईँले एउटा निश्चित लक्ष्य बनाउनु पर्यो। निश्चित लक्ष्य बनाइसकेपछि तपाईँले लगन जस्तै मेहनत र दृढभावका साथ काम गर्नु पर्यो। र तेस्रो कुरा भनेको चाहिँ डियर फ्रेन्ड्स, राइटरले भन्नुभएको छ, तपाईँले काम गर्दा गर्दै बिचमै छोडिदिनु भयो भने तपाईँ जितको नजिक पुगेर तपाईँ चिप्लिएको पनि हुनसक्छ। त्यसकारण जसरी त्यो दुई हात खन्दा खन्दै, सुनको लागि खन्दा खन्दै दुई हातबाट उनीहरूले क्विट गरेका हुन्छन्, त्यस्तै तपाईँले कुनै काम गर्दा गर्दै बिचमै क्विट गर्दै हुनुहुन्छ भने तपाईँ कतै जितको अगाडि गएर चिप्लिरहेको पनि हुनसक्छ। त्यहाँनिर चाहिँ तपाईँले अलिकति कुनै बेलामा क्विट गर्नु जरुरी हुन्छ, तर क्विट गर्नुभन्दा पहिले चाहिँ तपाईँले अलिकति एकदमै डिप्ली एनालाइज गरेर 100% घाटा हुँदैन भन्ने कुरा थाहा पाएपछि मात्रै क्विट गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर यो पनि सिकाउन खोजिएको छ। त्यसै गरी अब जस्तो मानौँ त्यो जसले चाहिँ जो डार्वी थिए, जसले चाहिँ सुन खन्ने कदम चालेका थिए, त्यो कदममा उनी त असफल भएका थिए, तर पछि उनले त्यसबाट चाहिँ धेरै पाठ सिकेका थिए। र त्यो पाठ सिकेर चाहिँ उनले के गरे भने, मतलब कहिल्यै पनि हामी कुनै काम गर्दैछौँ भने रोकिनु हुँदो रहेनछ भनेर चाहिँ उनले सिके, र रिजेक्सन आयो भन्दैमा हामीले हार मान्नु हुँदो रहेनछ भन्ने कुरा सिके, र पछि उनले इन्सुरेन्स बेच्ने काम गरे र त्यसमा धेरै अपार सफलताहरू पार गरे भन्ने कुराहरू यहाँ पहिलो अध्यायमा लेखिएको छ। र यहाँ अर्को पनि एउटा रोचक कथाबाट बुझाउन खोजिएको छ। हामी अन्तिममा, हामी जस्तो यो थिङ्क एन्ड ग्रो रिच अडियो बुकको अन्तिममा चाहिँ तपाईँलाई एउटा सर्टली यो बुकको निचोड पनि बताउनेछौँ, तर अहिले तपाईँले कथाको थ्रु पनि विभिन्न कुराहरू सिक्दै जानुभयो भने सजिलो हुनेछ। यसलाई सरसर्ती हामी लाइनको रूपमा पनि रिड गर्न त सक्थ्यौँ डियर फ्रेन्ड्स, तर तपाईँलाई यसरी सर्टली बताउँदाखेरि चाहिँ तपाईँको टाइम प्लस तपाईँलाई बुझ्ने शैलीमा चाहिँ धेरै राम्रो होला भनेर चाहिँ हामी यसरी तपाईँलाई अडियो बुक चाहिँ प्रेजेन्ट गरिरहेका छौँ डियर फ्रेन्ड्स। त्यसै गरी अध्याय पहिलो अध्यायमै अर्को पनि सानो स्टोरीको थ्रु त हामीलाई केही कुरा सिकाउन खोजिएको छ। जस्तो एउटा मिलमा चाहिँ एउटा सानो बच्ची आउँछिन् र मिलको साहुलाई भन्छिन् कि मेरो मम्मीलाई पैसा चाहिएको छ, तपाईँले ऋण दिनुपर्छ किनकि मेरो मम्मी बिरामी हुनुहुन्छ भनेर चाहिँ त्यहाँनिर उनीले भन्छिन्। म तपाईँलाई सरल तरिकाले यहाँनिर बुझाउने कोसिस गर्दैछु। यहाँ भन्न खोजेको कुरा अलिकति जटिलबाट होला, तर सरल, जसको जो भावार्थ आउने गरी तपाईँलाई एज स्टोरीकोमा रूपमा बुझाउने गरी म तपाईँलाई सिम्पली बुझाउन खोज्दैछु। जस्तो एउटा सानी बच्ची होइन, मानौँ 5-6 वर्षदेखि फुची चाहिँ मेरो मम्मीलाई 50 सेन्ट चाहियो भनेर चाहिँ एउटा मिलको साहु हुने ऋण माग्न जान्छन्, तर त्यो मिलको साहुले म दिँदैन भनेर भन्छन्। तर त्यो बच्चीले मेरो मम्मीलाई 50 सेन्ट चाहियो भनेर फेरि भन्छन्, साहुले भन्छन् म दिँदैन भनेको सुन्दैनस् भनेर गाली गर्छन्। तर पनि त्यो फुच्ची एक कदम त्यहाँबाट हट्दै हट्दैनन्, फेरि त्यो साहुले गाली गर्छन् त्यही पनि हट्दैनन्, र अन्तिममा यस्तरी जोडले कराउँछिन् कि मेरो मम्मीलाई 50 सेन्ट चाहियो भनेर एकदम जोडले कराउँछिन्। अनि त्यो मिलको साहुले केही पनि नबोलेर 50 सेन्ट ऋण दिन पनि, मतलब पैसा पनि दिन्छन्। अनि उसलाई अचम्म लाग्छ, अचम्म चाहिँ यसकारण लाग्छ कि मैले त ऋणै नदिने मान्छे, तर त्यो बच्चीले कराएपछि मैले दिएँ किन, मैले त्यसलाई पैसा नदिनु पर्ने, मबाट त्यो पैसा हातबाट गयो कसरी भनेर चाहिँ उनी अचम्ममा पर्छन्। र यो कथाबाट हामीलाई के भन्न खोजिएको छ भने, यदि हामी कुनै पनि चिज प्राप्त गर्ने दृढ भावका साथ, अठोट र निश्चित सङ्कल्पका साथ हामी लाग्छौँ भने यो ब्रह्माण्डलाई नदिएर सुखै छैन। जस्तो मानौँ हामी एउटा जिद्दी अठोटपनामा हामीले काम गऱ्यौँ भने चाहिँ, एउटा दृढ शक्ति इच्छा शक्तिका साथ हामी अठोट भएर लागि पऱ्यौँ भने चाहिँ हामी जितलाई आफ्नोतर्फ झुकाउन सक्छौँ, जसरी बच्चीले झुकाउन सकिन् त्यसै गरी झुकाउन सक्छौँ भन्ने कुरालाई चाहिँ सर्ट सिम्पलमा यहाँ पनि स्मल रूपमा चाहिँ बताउन खोजिएको छ पहिलो अध्यायमा। त्यसकारण यहाँ सिम्पल्ली भनिएको छ, तपाईँको जो विचार छ होइन, एउटा तपाईँलाई सफल हुनको लागि दमदार विचारको आवश्यक पर्छ, र त्यो विचारलाई तपाईँले एउटा सिद्धान्तमा लिएर जानुपर्ने हुन्छ,
त्यो सिद्धान्तमा कसरी लिने त्यो कुरा पनि आगामी बताउँछौँ भनेर पनि यहाँ बताइएको छ। त्यसै गरी होइन, यहाँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भनेको छ भने, सफलताको बारेमा जागरुक हुनेलाई नै सफलता प्राप्त हुन्छ, तर असफलताको बारेमा जागरुक हुनेलाई असफलता प्राप्त हुन्छ भनेर चाहिँ यहाँ बताइएको छ। त्यसै गरी अर्को पनि यहाँ एउटा राम्रो स्टोरी सेयर गरिएको छ, जसको इक्जाम्पलको थ्रु हामीलाई धेरै कुराहरू चाहिँ सिकाउन खोजिएको छ, ताकि हामी छिटो सरल तरिकाले बुझ्न सकौँ। आयो कि तपाईँले बुझ्दै हुनुहुन्छ होइन। यहाँ एउटा अर्को पनि स्टोरी सेयर गरिएको छ अध्याय एकमै, कि जस्तो मानौँ तपाईँ हामीले सुनेकै नाम हो हेनरी फोर्ड, फोर्ड मोटर हामी जो सुन्छौँ, त्यो फोर्ड मोटरका आविष्कार हेनरी फोर्डले एउटा के गरेका हुन्छन् भने, 8 सिलिन्डरलाई चाहिँ एकै ठाउँमा जोड्ने इन्जिन बनाउने विकल्प चाहिँ उनले उनको दिमागमा आउँछ। उनलाई चाहिँ अब 8 सिलिन्डरलाई चाहिँ एकै ठाउँमा जोड्ने इन्जिन बनाउनु पर्छ भन्ने उनी सोच्छन्, उनको दिमागमा विचार आउँछ। त्यो विचार आइसकेपछि, त्यो विचार त उनको दिमागमा आउँछ, त्यो विचार आइसकेपछि उनीहरूले इन्जिनियरहरूलाई बोलाएर चाहिँ काम गर्ने निर्देशन दिन्छन्। तर कुनै पनि इन्जिनियर त्यो कामको लागि सहमत हुँदैनन्, भन्छन् यो त सम्भवै नहुने कुरा हो, अहिलेसम्म 8 इन्जिन जोड्न कसैले सकेकै छैन, अब यो पोसिबल पनि छैन, यो नभएको कुरा चाहिँ कसरी गर्ने भनेर चाहिँ इन्जिनियरहरूले धेरै भनिरहेका हुन्छन्। तर त्यो जिद्दीपनामा हेनरी फोर्ड यसरी अडिएको हुन्छन् कि उनले भन्छन्, त्यो काम होस् नहोस् मलाई मतलब छैन, तपाईँहरू अलग अलग टेक्निक अप्नाउनुहोस्, अलग अलग एक्सपेरिमेन्ट गर्नुहोस्, एक्सपेरिमेन्ट गर्न छोड्दै नसुन्नुहोस्, निरन्तरता दिइराख्नुहोस् भन्छन्। उनले निरन्तरताको शक्तिलाई चाहिँ यहाँ यति प्रयोग गर्छन्। त्यो निरन्तरता दिँदा एक दिन यस्तो सिचुएसन टाइमिङमा आइपुग्छ कि साँच्चैकै 8 सिलिन्डर चाहिँ एकै ठाउँमा बनाउन सक्ने त्यो इन्जिनको सपना पुरा हुन जान्छ। त्यसकारण तपाईँ यहाँबाट पनि केही कुराहरू सिक्नुभयो होला भन्ने चाहिँ मैले आशा लिएको छु। सो त्यसै गरी चाहिँ यहाँ चाहिँ तपाईँले जो सोच्नु भएको छ, तपाईँ आफ्नो भाग्यको निर्माता आफै हो। तपाईँ धन सम्पत्तिको बारेमा जागरुक हुनुभयो भने धन सम्पत्ति प्राप्ति हुन्छ, असफलताको बारेमा जागरुक हुनुभयो भने तपाईँलाई असफलता प्राप्ति हुन्छ भनेर पनि बताइएको छ। तपाईँले जे कुरा सोच्नु भएको छ त्यो सफलताको केही सिद्धान्तहरू हुन्छन्, त्यो सिद्धान्तहरूलाई तपाईँले सिद्धान्तमा हिँड्नुपर्ने हुन्छ, त्यो सिद्धान्तलाई अप्नाउनु पर्ने हुन्छ भन्ने कुराहरू पनि यहाँ पहिलो अध्यायमा चाहिँ बताइएको छ। र यो पहिलो अध्यायमा के कुराहरू पनि बताइएको छ भने, नेपोलियनलाई कसैले कलेजबाट चाहिँ मतलब एउटा लेटर लेखेको कुरा, तपाईँको जो रहस्य तपाईँले बताउनु भएको थियो त्योबाट मेरो लाइफ चेन्ज भएको कुराहरू जस्ता कुराहरूलाई पनि समेटिएको छ, जस्तो केही कुराहरू यहाँ अध्याय एकमा चाहिँ देखाइएको छ। त्यो सुन खन्नेमा होइन, आफू 2-3 मिटरबाट मात्रै चिप्लिएको त्यो आफ्नै जिन्दगीको ठक्करपछि जो डार्बी हुन्छन् उनले ठुलो लेसन सिक्छन्, र उनले आफ्नो बिमा कम्पनीमा काम सुरु गरिसकेपछि उनी हुँदैन भनिसकेपछि रोकिँदैनन् कि, उनले चाहिँ निरन्तरता दिन्छन् होइन। त्यो हुँदैन भन्दा बित्तिकै चाहिँ हुँदैन भन्ने हुँदैन भन्ने सोचेर चाहिँ उनले निरन्तरता दिन्छन्, र उनले सफलता वास्तविक रूपमा हासिल पनि गर्छन् भन्ने कुरा पनि यहाँ जोडिएको छ। त्यसै गरी अर्को पनि यहाँ एउटा रोमाञ्चक कथा सेयर गरिएको छ, जसबाट हामीलाई केही कुराहरू सिकाउन खोजिएको छ। कुनै ठाउँमा त्यही एउटा डार्बीको जो अङ्कल हुन्छ, त्यो अङ्कलको जो मिलमा हुन्छ नि, मिलको जो साहु हुन्छन्, र त्यो काम गर्दै जाने क्रममा एउटा सानो फुच्ची आउँछ र त्यो साहुलाई भन्छ, मेरो मम्मीलाई पैसा चाहियो, मतलब कति चाहिएको छ, 50 सेट, अब त्यो जमानाको आजभन्दा धेरै वर्ष लेखिएको गाडीको कुरा हो, त्यहाँ मलाई मेरो मम्मीलाई पैसा चाहियो भनेर त्यो फुच्चीले भन्छ। अनि साहुले भन्छ, म दिँदैन, तँ यहाँबाट गइहाल भन्छ। त्यो फुच्ची जाँदै जाँदै नि एक कदम पनि तल जाँदैन, फेरि साहुले यत्रो आँखा तर्छ, फेरि बच्चीले भन्छ, मेरो आँखामा आँखा जुदाएर भन्छ, मेरो मम्मीलाई 50 सेन्ट पैसा चाहियो, किनकि उसको घरमा मम्मी जो प्रब्लममा हुन्छ, र छोरीले के गरेको हुन्छ भन्दाखेरि पैसा माग्न लगाएकी हुन्छन्। उनीहरू एकदमै यस्तो अवस्थामा हुन्छ कि जहाँ उनलाई 50 सेन्ट अत्यधिक धेरै जरुरत पनि हुन्छ, र त्यो बाहेक माग्ने अरू ठाउँ पनि हुँदैन। फेरि मिलको साहुले आँखा तर्छ, तर पनि त्यो बच्ची जाँदै जाँदैन। अनि मिलको साहु जो हुन्छ गाली गर्नको लागि
अगाडि एग्रेसिभ भएर आएको हुन्छ। त्यो बेलामा त्यो पुच्छी यति जोडले चिच्याउँछ, मेरो मम्मीलाई 50 सेन्ट चाहियो नै चाहियो, मलाई कुनै पनि हालतमा चाहियो, यति जिद्दी गरेर त्यो पुच्छी कराउँछ कि त्यो मिल्को साउ लुरुक्क परेर 50 सेन्ट दिन्छन्, त्यो पुच्छी जान्छ। अनि मिल्को साउ आफै अचम्ममा पर्छन्, होइन यार मैले त्यो फुचीलाई 50 सेन्ट दिन्न भनिरहेको थिएँ, फेरि त्यो फुची कराउँदै मैले किन दिएँ। उनी आफै अचम्ममा पर्छन्। यहाँबाट हामीलाई के बताउन खोजिएको छ भने, यदि हामी कुनै पनि काम गर्दै जाने क्रममा पुरा दृढ सङ्कल्पको साथ मलाई चाहियो नै चाहियो भन्ने जिद्दमा अडिएर काम गर्छौँ भने हामी भगवान्लाई पनि झुकाउन सक्छौँ, हामी युनिभर्सलाई पनि झुकाउन सक्छौँ, हामी भाग्यलाई पनि झुकाउन सक्छौँ। त्यसकारण त्यो दृढ अठोट, त्यो दृढ सङ्कल्प, म नगरेर नभएर म नबनेर फर्किँदैन भन्ने जो सङ्कल्प हुन्छ, यसले मान्छेलाई अगाडि बढाउँछ भन्ने कुरालाई चाहिँ यहाँ जोड दिएको छ र यो कथाबाट हामीलाई सिकाउन खोजिएको छ। यही प्रसङ्गमा अर्को पनि कथा छ, जस्तो कुनै ठाउँमा एउटा युद्ध भइरहेको हुन्छ, त्यो युद्ध गर्ने बेलामा चाहिँ एउटा देशका सेनाहरू अर्को देशकै युद्ध गर्ने ठाउँमै युद्ध गर्न जान्छन् र उनीहरू समुद्रमा जहाजमा चढेर गएका हुन्छन्। त्यो जहाजमा चढेर गइसकेपछि उनीहरू जब दुश्मनको एरियामा पुग्छन् तब त्यो फर्किने जो जहाज हुन्छ त्यो जहाजलाई नै पुरै जलाइदिन्छन्। त्यसपछि त्यो जो क्याप्टेन हुन्छ, जो लिडर हुन्छ, उसले के भन्छ भने, हेर केटा हो, अब पहिलो कुरा त हामी अहिले दुश्मनको एरियामा छौँ, दुश्मनको ठाउँमा छौँ, हामी आफ्नो ठाउँमा पनि छैनौँ, नम्बर वान। दोस्रो कुरा, यदि युद्ध गर्दा गर्दै अपरझट इमर्जेन्सी पर्यो भनेर भागेर हामीसँग घर जानको लागि जहाज पनि छैन। अब हामीसँग दुईवटा एउटा मात्रै अप्सन छ, कि हामी मर्नुपर्छ, कि हामीले मारिसकेपछि मात्र त्यही दुश्मनको जहाजलाई प्रयोग गरेर घर फर्किनुपर्छ, अब योभन्दा अर्को अप्सन छैन भनेर चाहिँ उनले भन्छन्। त्यो भनिसकेपछि ती सबै सेनाहरू यस्तरी युद्ध गर्छन्, यस्तरी युद्ध गर्छन् कि उनीहरूले जितेर दुश्मनकै जहाजमा उनीहरू घर फर्किन्छन्। अर्थात् यहाँबाट के सिकाउन खोजिएको छ भने, कतिपय ठाउँमा हामी के गर्छौँ भने सपना देख्छौँ, लक्ष्य बनाउँछौँ, गोल्स बनाउँछौँ, अगाडि बढ्छौँ, अगाडि बढ्दा बढ्दै समस्या आउँछ, समस्या आएपछि हामी ब्याक भइहाल्छौँ, हामी अरू बाटो खोज्छौँ, अरू बाटो खोजेर हामी अन्त भुल्न सुरु गर्छौँ र हामी आफ्नो क्षमताको पुरा युज गर्दैनौँ। त्यसकारण यदि हामीलाई सफल हुनु छ भने, हामीले जब हामी एकचोटि अगाडि बढ्छु, यहाँसम्म पुग्छु भन्ने सोचिसकेपछि पछाडि फर्किने सबै बाटोहरू जुलाइदिनुपर्छ। जबसम्म त्यो गन्तव्य पुरा हुँदैन, जबसम्म त्यो लक्ष्य पुरा हुँदैन, तबसम्म म पछाडि फर्किने छैन भन्ने अठोट राखेर अगाडि बढ्नुपर्छ। पछाडि फर्किने सबै बाटो जबसम्म हामी जलाउँदैनौँ, तबसम्म हामी सफल हुँदैनौँ भन्ने कुराहरू पनि यहाँ प्र्याक्टिकल्ली बताइएको छ। त्यसै गरी यस पुस्तकमा अर्को पनि एउटा रोचक कथा प्रस्तुत गरिएको छ। हेनरी फोर्डले एकदिन आफ्ना सम्पूर्ण काम गर्ने कर्मचारी र इन्जिनियरहरूलाई भन्छन्, अब मलाई यो 8-8 सिलिन्डर अलग अलग काम गरेर हैरान भइसक्यो, अब मलाई 8 सिलिन्डर एकै ठाउँमा भएको इन्जिन बनोस् भन्ने चाहन्छु, मेरो दिमागमा त्यो विचार आइरहेको छ, म सहज तरिकाले काम गर्नको लागि अब हामीले आफूलाई अपग्रेड गर्नुपर्छ र 8 इन्जिनलाई एकै ठाउँमा राख्ने इन्जिन बनाउनुपर्छ भनेर चाहिँ निर्देशन दिन्छन् आफ्नो टिम र इन्जिनियरलाई। र टिम र इन्जिनियरहरूले भन्छन्, ओहो यो त पोसिबलै छैन नि, किनकि यो त अहिलेसम्म नभएको कुरा हो, अहिलेसम्म कसैले गरेकै छैन, पोसिबल छैन भनेर धेरैचोटि भन्छन्। तर पनि जो हाम्रो हेनरी फोर्ड हुन्छन् उनले के भन्छन् भने, मलाई थाहा छैन त्यो बनोस् नबनोस्, तिमीहरूले कोसिस जारी राख जारी राख जारी राख जारी राख जारी राख भनिराख्छन्, तबसम्म जारी राख जबसम्म सफल हुँदैन भनेर भन्छन्। र त्यो भनिसकेपछि बार बार प्र्याक्टिस गर्दा, अलग अलग आइडिया, अलग अलग टेक्निकहरू अप्नाएर विधि विधानपूर्वक काम गर्दाखेरि साँच्चीकै एउटा यस्तो एक्सपेरिमेन्टबाट सफल हुन्छ कि 8 सिलिन्डरहरूलाई एकै ठाउँमा जोड्ने इन्जिन बन्न सम्भव हुन्छ र वास्तविकतामा बन्छ। र यहाँबाट पनि राइटरले हामीलाई के सिकाउन खोज्नु भएको छ भने,
हामीले काम तबसम्म जारी राख्नुपर्छ जबसम्म हामी त्यहाँ सफल हुँदैनौँ। जो हामीले चाहेको चिज प्राप्त हुँदैन तबसम्म काम जारी राख्नुपर्छ। यदि हामी बिचमै छोड्छौँ भने हामीले धेरै कुराहरू गुमाइरहेका हुन्छौँ। जस्तो उदाहरणको लागि राइटरले भन्नुभएको छ, जस्तो सिम्पल उदाहरणबाट राइटरले भन्नुभएको छ, जस्तो हामी थोमस अल्वा एडिसनलाई पनि हेर्न सक्छौँ। उनले 9,999 चोटिको प्रयासपछि उनले बल्ब बनाएका थिए। अर्थात् उनले कोसिस तबसम्म जारी राखिरहे जबसम्म त्यो कोसिस यथार्थमा बदलिएन। त्यसै गरी अर्को पनि उदाहरण लिउँ, एलेक्जेन्डर ग्राम बेल, होइन, उनले टेलिफोन बनाउनको लागि जब उनको दिमागमा टेलिफोनको कन्सेप्ट आयो, अब फोन बनाउनुपर्छ, मान्छेले एक ठाउँबाट अर्को ठाउँसम्म कुरा गर्ने यन्त्र बनाउनुपर्छ, तब उनले 20 वर्ष पहिला पढे, हावाको बारेमा रिसर्च गरे, हामीले हाम्रो ध्वनिलाई कसरी मान्छे सामु पुर्याउने त्यसको बारेमा रिसर्च गरे, यसरी 20 वर्ष पढे र 30 वर्ष उनले रिसर्च मात्रै गरे। 50 वर्षको निरन्तर प्रयासबाट उनी बनाउन सम्भव भए। त्यसकारण यस पुस्तकले पनि यही कुरालाई जोड दिएको छ, जबसम्म तबसम्म कोसिस जारी राख्नुहोस् जबसम्म तपाईँले चाहेको सपना यथार्थमा परिणत हुँदैन। त्यसै गरी दोस्रो अध्यायमा राइटरले के भन्नुहुन्छ भने, डियर फ्रेन्ड्स, कि मान्छेले सोच्न त धेरैले धेरै कुराहरू सोच्छन् तर सबैले सबै चिजहरू प्राप्त गर्न सक्दैनन्, डियर फ्रेन्ड्स, होइन। किन भन्दाखेरि सबैसँग त्यो इच्छा, त्यो आगो, त्यो भोक हृदयमा हुँदैन, डियर फ्रेन्ड्स, होइन। त्यसकारण राइटरले दोस्रो अध्यायमा इच्छालाई फोकस गर्नुभएको छ, भन्नुहुन्छ कि एउटा यस्तो इच्छा हुनु पऱ्यो जो मनमा आगो जसरी दन्किएको होस्, एउटा यस्तो इच्छा हुनु पऱ्यो जसले तपाईँलाई काम गर्ने प्रेरणा दियोस्, तपाईँलाई काम गर्नको लागि बाध्य बनाओस् र तपाईँले गरिरहेको कामबाट तपाईँ दिन रात नसुतेर गर्दाखेरि पनि तपाईँलाई सुकुन दियोस्। त्यो आगो जबसम्म मान्छेको हृदयमा हुँदैन, त्यो बर्निङ डिजायर्स जबसम्म मान्छेको हृदयमा हुँदैन तबसम्म मान्छे सफल हुन सक्दैन भनेर राइटरले भन्नुभएको छ। एउटा राइटरले भन्नुभएको छ, कुनै पनि सपनालाई वास्तविकतामा बदल्नको लागि पहिला तपाईँले, मानौ तपाईँ धन कमाउन चाहनुहुन्छ भने म धनी बन्न चाहन्छु भन्नु, त्यो तरिकाले तपाईँ सफल बन्न सक्नुहुन्न। सपोज मानौ तपाईँ धनी धन कमाउन चाहनुहुन्छ, पैसा कमाउन चाहनुहुन्छ भने पहिला पैसाको निश्चित एमाउन्ट कति कमाउन चाहनुहुन्छ, एउटा फिक्स्ड एमाउन्ट सोच्नुहोस्। त्यसपछि त्यो फिक्स्ड एमाउन्ट कति महिना कति गतेसम्ममा एचिभ गर्न तपाईँको लक्ष्य छ, त्यो फिक्स्ड डेट पनि तपाईँले कपीमा लेख्नुहोस्, तयार गर्नुहोस्, होइन। त्यसपछि तेस्रो कुरा भनेको, त्यो सपनालाई वास्तविकतामा बदल्नका लागि तपाईँले के लक्ष्यहरू, के योजनाहरूमा तपाईँले काम गर्नुभयो भने त्यो सपना पुरा हुनेछ, त्यो कुराहरू पनि लेख्नुहोस्। त्यसै गरी चौथो कुरा भनेको चाहिँ राइटरले भन्नुभएको छ कि जस्तो मानौ तपाईँले चाहिँ त्यो तपाईँले जो सपना पाउन चाहनुभएको छ त्यसको बदलामा तपाईँ के चिज दिन चाहनुहुन्छ त्यो कुरा पनि कपीमा लेख्नुहोस्। त्यसपछि तपाईँले त्यो कुरालाई जो तपाईँले लेख्नुभएको छ त्यसलाई बिहान उठ्न बित्तिकै पढ्नुहोस् र बेलुका सुत्नुभन्दा अगाडि पढ्नुहोस् भनेर राइटरले भन्नुभएको छ। यसरी पढ्दाखेरि त्यो कुरा हाम्रो सबकन्सियस माइन्डमा छिटोभन्दा छिटो बस्ने सम्भावना पनि बढी हुन्छ भनेर भन्नुभएको छ। र यसरी गर्दै जाँदाखेरि काम सँगसँगै यो एक्टिभिटिज गर्दै जाँदाखेरि तपाईँको मनमा प्रबल इच्छा, त्यो आगो जस्तो भोक र जुनुन तपाईँमा सवार हुनेछ र जस्तो तपाईँलाई लिड गर्नेछ, तपाईँलाई गाइड गर्नेछ, तपाईँलाई मुभ अन गर्नको लागि हेल्प गर्नेछ भनेर चाहिँ राइटरले भन्नुभएको छ। यसै क्रममा राइटरले एउटा सानो उदाहरण कथा पनि दिनुभएको छ। कुनै ठाउँमा एउटा बच्चा जन्मिन्छ, जसको जन्मजात कानै हुँदैन, डक्टरले भन्छ कि अब यो बच्चाले कहिले पनि सुन्न सक्दैन, तर जो बाउ हुन्छ उसले एउटा यस्तो अठोट लिएको हुन्छ कि मेरो छोराले कुनै पनि हालतमा म कान सुन्ने बनाएरै छुट्छु। उसको इच्छा सामान्य हुँदैन, ऊ दिन रात त्यो छोराले कान सुनेको कल्पना गर्न थाल्छ, उसको मनमा यस्तो आगो जस्तो त्यो सपना खेलिरहेको हुन्छ, बाटोहरू कहीँ पनि भेटिरहेको हुँदैन किनकि त्यो बच्चाको जन्मजात नै कान हुँदैन। तर एक दिन यस्तो हुन्छ कि त्यो सानो साँप बामे सरिरहेको बच्चाले त्यो जो टेप रेकर्डर हुन्छ त्यसलाई चाहिँ दाँतमा घिसारेर सुनिरहेको हुन्छ र त्यो दाँतमा घिसारेर सुन्ने क्रममा चाहिँ त्यसले त्यो टेप रेकर्डरले बोलेको कुरा, गाएको कुरालाई पनि इन्जोय गरिरहेको हुन्छ। अनि उनलाई यो फिल हुन्छ कि कान नभए पनि दाँतको र कानको नसा पनि जोडिएको हुनाले, ब्रेनको नसा जोडिएको हुनाले, यदि यो बच्चालाई मैले कानको मुखको नजिक गएर दाँतको नजिक पर्ने गरी, मैले हड्डीको नजिक पर्ने गरी यससँग कराएर जोरसँग बोल्यो भने यसले केही न केही आवाज सुन्ने रहेछ भन्ने कुरा चाहिँ उसलाई थाहा हुन्छ।
त्यसपछि उनले बिस्तारै त्यो जोडले उनको जो दाँतको नजिक गएर उसको मुखको नजिक गएर बोल्न सुरु गर्छन्। त्यसपछि त्यो बच्चाले हल्का हल्का कुराहरूलाई बुझ्न सुरु गर्छ होइन। त्यसपछि के हुन्छ भन्दाखेरि डियर फ्रेन्ड्स होइन, स्कुल पनि उनले पठाउन सुरु गर्छन्। स्कुलमा पनि टिचरहरूले पनि त्यो बच्चालाई धेरै केयर गर्न सुरु गर्छन् र दाँतको त्यो जो उसको फेसको नजिक छ त्यहाँ गएर बोल्न सुरु गर्छन्। बिस्तारै बिस्तारै त्यसले कान सुन्न हल्का हल्का भए पनि सुरु गर्छ। त्यो सुरु गर्दै क्रममा उसले इक्जाम दिन्छ, पढ्छ, पास हुन्छ। त्यसपछि उसले यसरी काम गर्दै जाने क्रममा चाहिँ त्यो एकदमै सुन्न सक्ने मान्छे बन्छ, त्यो बोल्न सक्ने मान्छे बन्छ डियर फ्रेन्ड्स होइन। त्यस कारण राइटरले के भन्नुभएको छ भने तपाईँसँग वास्तविकमा एउटा जुनुन सवार हुने खालको इच्छा भयो, त्यो इच्छामा तपाईँ कार्यान्वयन गर्दै जानुभयो, काम गर्दै जानुभयो भने तपाईँ सफल हुने सम्भावना बढी हुन्छ, त्यो इच्छालाई वास्तविकतामा बजाउन सक्ने सम्भावना बढी हुन्छ भनेर राइटरले बताउनु भएको छ डियर फ्रेन्ड्स। आई होप कि तपाईँलाई यो कथाले धेरै नै हेल्प गर्नेछ। किप स्माइलिङ, किप वाचिङ एभ्रीवान। त्यसै गरी तेस्रो अध्यायमा राइटरले भन्नुभएको छ आस्था भन्ने टपिक रहेको छ र यस अध्यायमा राइटरले के भन्नुहुन्छ भने हामी जो कुरा जो सफलता हामी प्राप्त गर्न चाहन्छौँ त्यसमा आध्यात्मिक रूपमा पनि हामीलाई एउटा आस्था हुन जरुरी छ, किनकि आस्थाले अनि हामीले जो आफूले आफूलाई गर्ने अटो सजेसनले के गर्छ हाम्रो सबकन्सियस माइन्डसम्म हामीले चाहेको कुराहरूलाई पुर्याउने काम गर्दछ। त्यसकारण राम्रो हुनेछ, राम्रा दिनहरू आउनेछन्, भगवान् साथमा हुनुहुन्छ, अथवा स्पिरिचुअल कुरा पनि हाम्रो इमोसनसँग, हाम्रो भाइब्रेसनसँग, हाम्रो थट्ससँग जोडिएको हुनाले हामी एउटा आस्थावादी, एउटा राम्रो आस्थासँगै अगाडि बढ्छौँ। हामीसँग मेहनत, हामीसँग ट्यालेन्ट सँगसँगै हामी एउटा सकारात्मक भावना र आस्थाका साथ हामी अगाडि बढ्छौँ भने चाहिँ हामी पक्कै पनि सफल हुन सक्छौँ। हामीले बार बार आफूलाई आत्मसुझाव दिन जान्नुपर्छ। सही आत्मसुझाव र सही आस्था हामीसँग भयो भने हामी प्रगति गर्न सक्छौँ भन्ने कुरा चाहिँ राइटरले त्यस्रो अध्यायमा बताउनु भएको छ होइन। त्यसपछि आत्मविश्वासलाई बढाउन जरुरी छ भन्ने कुरा चाहिँ यस अध्यायमा राइटरले भन्नुभएको छ। आत्मविश्वास बढाउने तपाईँले फेसबुकमा पनि युट्युबमा पनि तपाईँले धेरै कुराहरू सर्च गर्नुभयो, आत्मविश्वास कसरी बढाउने भन्ने विषयमा पनि तपाईँले राम्रोसँग सर्च गर्नुभयो भने डियर फ्रेन्ड्स आत्मविश्वास बढाउने मन्त्रहरू, आत्मविश्वास बढाउने तरिकाहरू पनि थाहा पाउनुहुनेछ। आत्मविश्वास भएन भने सफलता पाउन गाह्रो छ। त्यसकारण आस्था, आत्मविश्वासलाई हामीले बढाउनु पर्छ। नकारात्मक चिन्तनहरू राम्रो हुँदैन कि डुब्छु कि पछाडि पर्छु कि अथवा म गर्न सक्दिनँ जस्ता नकारात्मक चिन्तनबाट माथि उठ्नुपर्छ, सकारात्मक सोच्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ यस अध्यायमा चाहिँ बताउन खोजिएको छ डियर फ्रेन्ड्स होइन। सो यो कुराहरू चाहिँ हाम्रो तेस्रो अध्यायमा चाहिँ हाम्रो रहेको छ। त्यसै गरी हामीसँग चौथो अध्याय जो रहेको छ डियर फ्रेन्ड्स अत्यन्त रोचक अध्याय रहेको छ। यस अध्यायमा चाहिँ राइटरले भन्नुभएको छ आत्मसुझाव होइन। जब हामी कुनै राम्रो कामको लागि बार बार हामी आफूलाई अटो सजेस्ट गर्छौँ, हामी आफूलाई आत्मसुझाव दिन थाल्छौँ, तब हाम्रो कुराहरू चाहिँ हाम्रो मस्तिष्कमा एकदमै सबकन्सियस माइन्डमा पुग्छ, जसले हामीलाई काम गर्नको लागि एउटा बर्निङ डिजायर क्रिएट गर्नको लागि हेल्प गर्छ, हामीलाई अझ हाम्रो काममा फोकस्ड बनाउँछ भनेर भन्नुभएको छ। सपोज तपाईँले कुनै सपना सोचिसक्नुभयो तर त्यो काम गर्नु छ भने हामीले एकचोटि मात्रै सम्झेर हुँदैन, त्यसलाई होल डेजमा कसरी धेरैभन्दा धेरै त्यसलाई हामी हाम्रो ड्रिम्सलाई एकदमै फोकस ओरिएन्टेड बनाउन सक्छौँ, कसरी लेजरको जस्तो फोकसमा लैजान सक्छौँ, कसरी बर्निङ डिजायर क्रिएट गर्न सक्छौँ भन्ने बारेमा चिन्तन गर्न, त्यसमा बार बार आफूलाई अटो सजेस्ट गर्न, म काम गर्न सक्छु भनेर आफूले आफूलाई सम्झाउन चाहिँ जरुरी छ भन्ने कुराहरू चाहिँ राइटरले यस चौथो अध्यायमा चाहिँ बताउनु भएको छ। र राइटरले के भन्नुहुन्छ भने जुन कुरा तपाईँ प्राप्त गर्न चाहनुहुन्छ, मानव तपाईँ धन प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले चाहेको धन तपाईँको हातमा आइसकेको छ भन्ने कुरालाई बार बार अनुभूति गर्नुहोस्। तपाईँले त्यो चिज प्राप्ति गरिसक्नु भएको छ भन्ने कुरालाई अनुभूति गर्नुहोस्। बार बार आफ्नो सपना, आफूले सेट गरेको गोल्समा पुगिरहेको छु भन्ने कुरालाई भिजुलाइजेसन गर्दै काम गर्नुहोस्। यसरी भिजुलाइजेसन विथ काम तपाईँले गर्नुभयो, आफूले सोचेका फिक्स डेटहरू तपाईँले दिनरात बिहान उठ्न बित्तिकै साँझ सुत्ने बेलामा आफूले तोकेको निश्चित लक्ष्यलाई तपाईँले दिनरात पढ्नुभयो भने चाहिँ तपाईँको सपनालाई चाहिँ एउटा इच्छा चाहिँ दन्दन बलेको आगो जस्तो बलियो हुनेछ र त्यो बलियो हुनको लागि आत्मसुझावले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरालाई चाहिँ राइटरले फोकस गर्नुभएको छ। यसरी हामी बार बार आत्मसुझाव दिँदाखेरि हामी एकाग्र बन्छौँ, हाम्रो सबकन्सियस माइन्डमा त्यो कुराहरू पुग्छ, हामीले साँझ ओछ्यानमा सुत्नुभन्दा अगाडि चाहिँ हामीले हाम्रो ड्रिम्सलाई कपीमा लेखेको ड्रिम्सलाई पढ्नुपर्छ भन्ने कुराहरूलाई नै राइटरले चाहिँ यहाँनिर दोहोऱ्याउनु भएको छ डियर फ्रेन्ड्स।
त्यसै गरी पाँचौँ अध्यायमा चाहिँ राइटरले के भन्नुभएको छ भने तपाईँले एउटा कुनै न कुनै क्षेत्रमा मास्टरी हासिल गर्न जरुरी छ डियर फ्रेन्ड्स। तपाईँको जस्तो मानौँ तपाईँ खाना पकाउने काम गर्नुहुन्छ भने तपाईँ यस्तो खाना पकाउनुहोस् कि तपाईँ बराबरको खाना कसैले पकाउन नसकोस् डियर फ्रेन्ड्स। तपाईँ एक्टिङ गर्दै हुनुहुन्छ भने यस्तो एक्टिङ गर्नुहोस् तपाईँ बराबरको एक्टिङ गर्न कसैले पनि नसकोस् होइन। तपाईँ एउटा एकाउन्टेन्टमा काम गर्नुहुन्छ भने यस्तो एकाउन्टेन्टमा तपाईँलाई नलेज हुनु पऱ्यो, एकदम पुरा नलेज हुनु पऱ्यो, जुन कारणले गर्दाखेरि तपाईँलाई एकाउन्टेन्टबाट पनि निकाल्न नसकियोस् डियर फ्रेन्ड्स होइन। त्यस कारण कतिपय मान्छेहरू यस्तो हुन्छन् जस्तो जबको लागि इन्टरभ्यूको लागि जान्छन् र उनीहरूलाई सोद्धाखेरि तपाईँलाई के काम आउँछ भन्दाखेरि उनीहरूले भन्छन् एकाउन्टेन्ट पनि अलिअलि आउँछ, रिसेप्सन पनि अलिअलि आउँछ, अथवा मलाई अरू काम पनि अलिअलि आउँछ। त्यो भनेको आधा अधुरो ज्ञानले तपाईँलाई सफल बनाउन सक्दैन, तपाईँलाई धनी बनाउन सक्दैन, तपाईँलाई अगाडि बढाउन सक्दैन। त्यस कारण तपाईँसँग एउटा यस्तो ज्ञान हुनु पऱ्यो जसमा तपाईँ विज्ञ बन्नु पऱ्यो। जबसम्म तपाईँ आफूसँग भएको क्षमता एउटा क्षमतामा विज्ञ बन्नुहुन्न तबसम्म तपाईँ सफल हुने बाटाहरू ढोकाहरू खुल्दैनन् भनेर चाहिँ यस किताबमा भनिएको छ। जे काम गर्नुहोस् त्यो एउटा कामको चाहिँ तपाईँ विज्ञ बन्नुहोस् भनेर चाहिँ भनिएको छ। र तपाईँ कुनै पनि काममा कुनै पनि क्षेत्रमा सफल बन्नको लागि विज्ञ बन्नको लागि ज्ञान हासिल गर्नुपर्ने हुन्छ र त्यो ज्ञान हासिल गर्ने चाहिँ पाँचवटा तरिकाहरू रहेका छन् भनेर पनि भनिएको छ। तपाईँ कपीमा नोट गर्नुहोला, यी भनिरहेका कुराहरू सामान्य छैनन् डियर फ्रेन्ड्स, यी कुरालाई व्यावहारिकतामा उतार्नु पर्नेछ, सुनेर मात्रै केही हुनेवाला छैन डियर फ्रेन्ड्स। त्यसकारण राइटरले के भन्नुभएको छ भने अब तपाईँ मानव विज्ञता हासिल गर्न सक्नु चाहनुहुन्छ, कुनै ज्ञानमा विशेषज्ञ बन्न चाहनुहुन्छ, मास्टरी हासिल गर्न चाहनुहुन्छ भने पहिलो कुरा होइन, तपाईँले जति पनि काम गर्दै जानुहुन्छ त्यसमा अनुभवहरू हुन्छन्, गल्तीहरू हुन्छन्, त्यो अनुभव र गल्तीहरूबाट सिक्दै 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 जानुहोस्। दोस्रो ज्ञान हासिल गर्ने उपाय भनेको विभिन्न एउटा राम्रो टिम बिल्ड गर्नुहोस्, जो तपाईँको सपनासँग म्याच गर्ने खालको व्यक्तिको टिम बिल्ड गर्नुहोस्। त्यहाँ अलग अलग आइडियाहरू आउँछन्, अलग अलग क्षमताहरूको त्यहाँ प्रदर्शन हुन्छ, त्यसरी पनि तपाईँ ज्ञान हासिल गर्न सक्नुहुन्छ भनेर भनेको छ। चौथो कुरा भनेको तपाईँ जुन क्षेत्रमा विज्ञता हासिल गर्न चाहनुहुन्छ, जुन क्षेत्रको विज्ञ बन्न चाहनुहुन्छ, मास्टरी हासिल गर्नु चाहनुहुन्छ, त्यो क्षेत्रको कलेज या युनिभर्सिटीमा गएर पढ्नुहोस् भनेर भनिएको छ। चौथो कुरा भनेको सार्वजनिक पुस्तकालयहरूमा गएर विभिन्न पुस्तकहरू पढेर पनि ज्ञान हासिल गर्न सक्नुहुन्छ भनेर भनिएको छ। र पाँचौँ कुरा भनेको विशेष प्रशिक्षण कोर्सहरू, जो विभिन्न ट्रेनिङ कोर्सहरू भइरहेका हुन्छन्, त्यो ट्रेनिङ कोर्सहरूमा एटेन्ड गरेर पनि तपाईँले चाहिँ ज्ञान हासिल गर्न सक्नुहुन्छ भनेर भनिएको छ। र कुनै पनि क्षेत्रमा जबसम्म हामी एउटा कुनै एउटा क्षेत्रको विज्ञ बन्दैनौँ तबसम्म हामी सफल बन्न सक्दैनौँ डियर फ्रेन्ड्स। जस्तो शाहरुख खानलाई सबै काम आउँदैन, तर शाहरुख खान आफ्नो एक्टिङको फिल्डको मास्टरी हासिल गरेका छन् होइन। नेहा कक्करलाई सबै कुरा आउँदैन, तर नेहा कक्करले सिङ्गिङमा मास्टरी हासिल गरेकी छन्। त्यसै गरी होइन, जस्तो हरेकलाई हरेक कुरा आउँदैन, तर एउटा कुरामा चाहिँ हामीले एउटा विज्ञ बन्न जरुरी छ। जबसम्म हामी आफ्नो एउटा कुनै पनि काममा एउटा मास्टरी हासिल गर्दैनौँ, विज्ञ बन्दैनौँ, त्यो क्षेत्रको नम्बर वान र ओन्ली वान हामी बन्दैनौँ, तबसम्म हामी सफल हुन धेरै धन कमाउन चाहिँ इम्पोसिबल छ अथवा पोसिबल कम छ भन्ने कुरालाई चाहिँ राइटरले एकदमै चाहिँ के गर्नुभएको छ भन्दाखेरि यस अध्यायमा चाहिँ राइटरले भन्नुभएको छ होइन। सो अनि त्यसै गरी अर्को मानव पाँचौँ नै छैठौँ अध्याय रहेको छ। छैठौँ अध्यायमा चाहिँ राइटरले के भन्नुभएको छ भने कल्पना मानव तपाईँसँग विचार छ, विचार सँगसँगै तपाईँले बार बार निश्चित लक्ष्य परिरहनु भएको छ, निश्चित लक्ष्य सँगसँगै तपाईँले काम पनि गर्दै हुनुहुन्छ, काम सँगसँगै आफूलाई बदल्दै गइरहनु भएको छ, आफ्नो गोल्समा तपाईँ बार बार आत्मसुझाव गर्दै हुनुहुन्छ भने अब त्यो सँगसँगै तपाईँले बार बार भिजुलाइजेसन गर्न, कल्पना गर्न, आफ्नो कामलाई आफ्नो सपनालाई तपाईँले कल्पना गरेर तपाईँ त्यो कल्पनामा चाहिँ सपनामा पुगेको कल्पना गर्न चाहिँ एकदमै जरुरी छ। कल्पना भएन, तपाईँले बार बार त्यो कुरालाई आफ्नो माइन्डमा, आफ्नो ब्रेनमा, आफ्नो फिल्म देखे जसरी त्यो आफूले कल्पनामा देख्न सक्नु भएन आफ्नो सपनालाई भने तपाईँ सपनाको नजिक पुग्न सक्नुहुन्न, तपाईँ सपनालाई प्रेम गर्न सक्नुहुन्न, तपाईँ काम मरिमेटेर दिल लगाएर काम गर्न सक्नुहुन्न भन्ने कुराहरूलाई चाहिँ देखाइएको छ। त्यसकारण जति पनि व्यक्तिहरू सफल भएका छन् उनीहरू सोचेर मात्र, कल्पना गरेर मात्र सफल भएका छन् कि काम, कल्पना, निरन्तरता, बिहान उठेर आफूले लेखेको गोल्सहरू र निश्चित लक्ष्यलाई बार बार बिहान उठ्न बित्तिकै साथ सुत्न बित्तिकै पढ्नु, भगवान्प्रति एउटा आस्था राखेर आस्थावान बन्नु, बार बार आफूले आफूलाई अटो सजेस्ट गर्नु, आफ्नो काममा ध्यान भट्किँदाखेरि पनि बार बार आफ्नो फोकसलाई, आफ्नो ध्यानलाई आफ्नै काममा केन्द्रित गर्नु र आफ्नो सपनालाई बार बार कल्पना गर्दै काम गर्दै, कल्पना गर्दै काम गर्दै गर्ने बानीले मान्छेलाई सफल बनाएको हुन्छ भन्ने कुरालाई यहाँ राइटरले चाहिँ भन्नुभएको छ डियर फ्रेन्ड्स होइन। सो तपाईँलाई यसरी चाहिँ राइटरले छैठौँ अध्यायसम्म चाहिँ यी कुराहरू भन्नुभएको छ। र सातौँ अध्यायमा चाहिँ राइटरले के भन्नुभएको छ भने डियर फ्रेन्ड्स होइन,
जस्तो मानौँ तपाईँ आफ्नो इच्छालाई आफ्नो कर्मको थ्रु साकार गर्न चाहनुहुन्छ भने राइटरले भन्नुभएको छ तपाईँसँग सुव्यवस्थित योजना हुनुपर्छ। तपाईँसँग राम्रो योजना भएन, तपाईँले सोच्दै नसोचेर आवेशमा आएर काम गर्नुभयो भने राम्रो हुने छैन। समूह बनाउनु पर्यो होइन, त्यसको बदलामा पुरा योजना तपाईँसँग हुनु पर्यो, मास्टर माइन्डको टिम बनाउनु पर्यो, अर्थात् तपाईँले आफू जस्तै सपना बोकेका मान्छेको आफू जस्तै भिजन बोकेको भिजन मेल खाने मान्छेको टिम बनाउनु पर्यो र काम गर्नु पर्यो भन्ने कुरालाई चाहिँ राइटरले जोड दिनुभएको छ। त्यसै गरी तपाईँले आफ्ना लागि अत्यन्त महत्त्वपूर्ण कार्यमा संलग्न हुनु पर्यो भन्ने कुराहरूलाई चाहिँ यसमा सुव्यवस्थित योजनाहरू बनाउनु पर्यो भन्ने कुराहरू चाहिँ राइटरले गर्नुभएको छ होइन। सो व्यक्तिगत सेवाहरूमा तपाईँले ट्रस्ट बिल्डअप गर्न सक्नु पर्यो भन्ने कुराहरूलाई पनि भन्नुभएको छ। बुद्धिमत्तापूर्वक योजनाहरू बनाउनु पर्यो भन्ने कुरालाई चाहिँ राइटरले सेभेन्थ अध्यायमा भन्नुभएको छ र सेभेन्थमा सातौँ अध्यायमा राइटरले चाहिँ केही कुराहरू दिनुभएको छ, त्यो कुराहरू पनि हामी सेयर गर्दैछौँ डियर फ्रेन्ड्स होइन। धेरै धन कमाउनका लागि तपाईँ एउटा राम्रो लिडर्स पनि बन्न जरुरी छ। लिडरसिपका राम्रा गुणहरू के हुन् त भन्ने विषयमा पनि यहाँ चर्चा गरिएको छ। पहिलो कुरा रहेको छ अविचलित साहस होइन, तपाईँलाई अविचलित साहसले नै के गर्नेछ भन्दाखेरि एउटा राम्रो लिडर्स बनाउनेछ। दोस्रो भनेको आत्मनियन्त्रण, जबसम्म तपाईँले आफूलाई नियन्त्रण गर्न सक्नुहुन्न तबसम्म तपाईँ राम्रो लिडर्स बन्न सक्नुहुन्न। तेस्रो कुरा भनेको न्यायपूर्ण आचरण होइन, जबसम्म तपाईँमा न्यायपूर्ण आचरण हुँदैन तबसम्म पनि तपाईँ लिडर्स बन्न सक्नुहुन्न। चौथो कुरा भनेको निर्णयको निश्चितता होइन, निर्णयमा एउटा फिक्स निश्चित एउटा निर्णय लिन सक्नुहुन्न, राम्रो सही समयमा सही निर्णय लिन सक्ने तपाईँसँग क्षमता छैन भने पनि तपाईँ सफल बन्न सक्नुहुन्न। त्यसै गरी पाँचौँ कुरा रहेको छ योजनाको निश्चितता होइन, एउटा योजनामा एउटा पर्फेक्ट योजनामा तपाईँसँग एउटा क्लियर गोल्स हुनु पर्यो, अठोट हुनु पर्यो, ठहराव हुनु पर्यो। आज योजना बनाउने भोलि फेरि त्यो योजना चेन्ज हुने, अथवा आज निर्णय लिने भोलि निर्णय चेन्ज हुने, यस्तो प्रविधि तपाईँसँग भयो भने तपाईँ सफल बन्न सक्नुहुन्न। प्राप्त भएभन्दा बढी दिने बानी पनि तपाईँसँग हुनुपर्छ। जस्तो मानौँ तपाईँलाई कसैले सहयोग गर्यो भने त्यो सहयोगको बदलामा डबल सहयोग गर्ने तपाईँसँग इच्छा हुनुपर्छ। कस्टमर्सले तपाईँले केही राम्रो चार्ज पे गरेर तपाईँले त्यो कस्टमरलाई ह्याप्पी बनाउने तपाईँसँग एउटा क्षमता हुनुपर्छ भन्ने कुराहरू भनिएको छ। सातौँ कुरा भनेको सहानुभूति र सुझबुझ होइन, सहानुभूति प्रकट गर्न सक्ने, सुझबुझ प्रकट गर्ने सक्ने तपाईँसँग क्षमता हुनुपर्छ। आठौँ कुरा भनेको सुखद व्यक्तित्व हुनुपर्छ होइन, तपाईँको व्यक्तित्वमा यस्तो हुनुपर्छ विनम्रता, करुणा, प्रेम, सद्भावना झल्किने खालको व्यक्तित्व हुनुपर्छ। नौ गुण रहेको छ वितरणको कुशलता होइन, मतलब कुनै पनि चिजलाई चाहिँ एउटा वितरण गर्न सक्ने तपाईँ एउटा हासिल गर्न सक्नुपर्छ भनेर भनिएको छ। दसौँ कुरा भनेको पूर्ण जिम्मेवारी लिने इच्छा हुनुपर्छ र एघारौँ कुरा भनेको सहयोग हुनुपर्छ भनेर चाहिँ यस कुरामा चाहिँ भनिएको छ होइन। यस अध्यायमा यो कुराहरूलाई पनि चर्चा गरिएको छ र लिडरसिपमा हुने असफलताका 10 प्रमुख कारणहरू पनि यहाँ राइटरले प्रस्तुत गर्नुभएको छ। पहिलो भनेको विवरण व्यवस्थित गर्ने अयोग्यता होइन, तपाईँले आफ्नो विवरण आफ्नो डकुमेन्टहरू तपाईँले प्रत्येक इच एन्ड एभ्री कामको डकुमेन्ट तपाईँले वेल म्यानेज गर्न सक्नु भएन। कहाँ खर्च भइरहेछ, कहाँ इन्कम भइरहेछ, कहाँ मैले कति खर्च गरेँ, अथवा कुन कुन इम्पोर्टेन्ट डकुमेन्ट के हो, मलाई कुन कुन डकुमेन्ट तत्कालीनमा चाहिन्छ, कुन डकुमेन्ट पछि चाहिनेछ, कुन डकुमेन्ट इम्पोर्टेन्ट छ, यस्तो डकुमेन्टहरू आफूलाई चाहिने डकुमेन्टहरू व्यवस्थित गर्ने अयोग्यता भयो भने मान्छे असफल हुन्छ भनेर भन्नुभएको छ। दोस्रो भनेको विनम्र सेवा प्रदान गर्ने अनिच्छा होइन, एउटा राम्रो एउटा क्वालिटीको सेवा प्रदान गर्ने अनिच्छाले पनि के गर्छ भने मान्छेलाई असफल बनाउँछ भनेर भन्नुभएको छ। त्यसै गरी तेस्रो भनेको आफ्नो ज्ञान होइन, जस्तो जो आशा छ ज्ञानको भुक्तानका लागि जो आशा गर्नुपर्छ, जो ज्ञानलाई सही सदुपयोग गर्ने एउटा प्रेरणाको लागि सदुपयोग गर्ने क्षमताको कमी भयो भने पनि मान्छे पछाडि पर्छ भनेर राइटरले भन्नुभएको छ। चारौँ भनेको समर्थकसित प्रतियोगिताको डर होइन, जस्तो मानौँ जो तपाईँको समर्थकमा तपाईँलाई काम गरिरहेको छ अब त्यहीले नै मसँग प्रतिस्पर्धी गर्छ कि भन्ने डर तपाईँले पैदा गर्नुभयो भने पनि तपाईँ पछाडि पर्नुहुन्छ भनेर भन्नुभएको छ राइटरले। त्यसै गरी पाँचौँ कुरा भनेको कल्पनाशीलताको अभाव होइन, तपाईँसँग राम्रो कल्पना गर्ने क्षमता छैन भने पनि तपाईँ पछाडि पर्नुहुन्छ भनेर राइटरले भन्नुभएको छ। छैठौँ कुरा भनेको स्वार्थ होइन, तपाईँसँग धेरै स्वार्थी तपाईँ हुनुभयो भने पनि तपाईँ असफल हुनुहुनेछ भनेर भनिएको छ। सातौँ कुरा भनेको असंयम होइन, तपाईँ संयम हुनु भएन लिडर्समा र संयमको गुण भएन भने पनि तपाईँ असफल हुनुहुनेछ भनेर भन्नुभएको छ। आठौँ भनेको निष्ठाको अभाव भयो होइन, एउटा सच्चा मनले निष्ठापूर्वक काम गर्ने तपाईँसँग क्षमताको कमी भयो भने पनि तपाईँ असफल हुनुहुनेछ भनेर राइटरले भन्नुभएको छ। नौ भनेको लिडरसिपको शक्तिमा जोड तपाईँले दिनुभएन भने पनि तपाईँ असफल हुनुहुनेछ भनेर राइटरले भन्नुभएको छ। र दसौँमा अहोदामा जोड होइन, तपाईँले चाहिँ आफ्नो घमण्ड आफ्नो अहममा तपाईँले बढी जोड दिनुभयो भने पनि तपाईँ चाहिँ असफल बन्नुहुनेछ, तपाईँको लिडरसिप तपाईँको नेतृत्व असफल बन्नेछ, जसले तपाईँलाई पनि आर्थिक रूपमा पनि कमजोर बनाउनेछ भन्ने कुरा चाहिँ राइटरले यहाँ चाहिँ प्रस्तुत गर्नुभएको छ।